नमस्कार दर्शकवृन्दहरु, अहिले म वनकाली उद्यान पशुपति क्षेत्रमा छु। यो चाहिँ पशुपति विकास कोषले सञ्चालन गरेको वन उद्यान हो। अब यसतर्फ म प्रवेश गर्न गइरहेको छु र तपाईँहरूलाई यो भित्र के छ त्यो म देखाउन गइरहेको छु है त। पशुपति क्षेत्र विकास कोष श्री राधा माधव समिति नेपाल दुईवटा संस्था मिलेर चाहिँ अहिले यो वनकाली उद्यान बनाइएको छ र यो नेपाली नागरिकका लागि चाहिँ प्रवेश शुल्क 50 रुपियाँ रहेछ। मैले भर्खर यहाँ टिकट लिएँ र यो चाहिँ फरेनरहरूको लागि 100 रुपियाँ, विद्यार्थीहरूका लागि चाहिँ छुट रहेछ 25 रुपियाँ र नेपाली नागरिकका लागि चाहिँ 50 रुपियाँ टिकट दर रहेछ। र यो टिकट लिएर अब म वनकाली उद्यानतर्फ गइरहेको छु। यो वनकाली उद्यानमा प्रवेश गरिसकेको छु र यहाँको यस्तो छ यो म्याप चाहिँ नक्सा। यो वनकाली उद्यान प्रवेश गरेपछि एक खालको आनन्द आउँदो रहेछ। निकै नै आकर्षक छ यो उद्यान। शान्त वातावरणमा, हरियाली क्षेत्रमा, आनन्दमय वातावरणमा बसेर तपाईँले आनन्द लिन सक्नुहुन्छ, तनावबाट मुक्त हुन सक्नुहुनेछ। निकै नै सफा पनि छ, यो देखिरहनु भएको छ। यो विभिन्न जातका बोटबुरिया सँगसँगै फुलहरू देखिरहनु भएको छ तपाईँले। यहाँ यो अमलाको रुख रहेछ। यो चित्र निकै नै आकर्षक छ। यो चाहिँ पशुपतिको वनकाली उद्यान हो र यो भक्ति स्तम्भ, यो भक्ति स्तम्भ हो। यो तपाईँलाई म भक्ति स्तम्भ स्तम्भ यो वनकालीको निकै नै मनमोहक र आकर्षक छ। तपाईँ दर्शकहरू, अब तपाईँलाई म यहाँ यो रुद्राक्षको बोट रहेछ। यहाँ है रुद्राक्षको बोट, यो रुद्राक्षको बोट तपाईँ पनि उद्यानको क्षेत्र। यहाँ कदमको गाछी हो, कदमको गाछी रहेछ र यतापट्टि मेलको गाछी र यो साउन्ड बक्समा सुमधुर भजनहरू गुन्जिरहेका छन् र यो वनकाली उद्यान क्षेत्रमा यहाँका कर्मचारीहरू त्यसरी उद्यान क्षेत्रमा काम गरिरहेका पनि तपाईँले देखिरहनु भएको छ। र यो पशुपति क्षेत्रको चाहिँ वनकाली उद्यान हो। यसरी यो बैठक कक्ष पनि यसरी निर्माण गरिएको छ बसेर गफ गर्नका लागि र बगैँचाहरू पनि निकै आकर्षक, यो उद्यान निकै आकर्षक छ। यो चाहिँ काइँयो, यो रुख प्रजातिको रुख हो यो काइँयो। विभिन्न प्रजातिका रुखहरू रोपिएका छन् र हुर्किसकेका छन्। यो तपाईँ देखिरहनु भएको सबै यो पशुपति विकास कोषले सञ्चालन ल्याएको वनकाली उद्यान क्षेत्र, जहाँ
प्रवेश गर्नका लागि नेपाली नागरिकका लागि 50 रुपैयाँ र फरेनरहरुको लागि 100 रुपैयाँ र विद्यार्थीहरुलाई छुट स्वरूप 25 रुपैयाँ लिने गरेको छ यो उद्घाटनको दिन चाहिँ फ्री थियो र अहिले हामी बोनकाली उद्यानमा छौ देखिरहनु भएको छ यो सबै यो बोनकाली उद्यान क्षेत्र हो र म अहिले उद्यान क्षेत्रमा के चाहिँ पाइन्छ त के छ कस्तो तरिकाले यहाँको व्यवस्थापन गरिएको छ आन्तरिक तथा बाह्य पर्यटकहरुको लागि भन्ने कुराहरु तपाई तमाम दर्शकहरुलाई पनि जानकारी दिनका लागि म यहाँ प्रवेश गरेको छु र यतापट्टिको चाहिँ यो भाग यो रेलिङबाट उता देखिएको भाग चाहिँ तपाईको पुनर्निर्माण भइरहेको छ पशुपति विकास कोषद्वारा नै निर्माण गरिएको छ पशुपति क्षेत्र परिसर क्षेत्रभित्र हो र अहिले चाहिँ म यो बनकाली उद्यानतर्फ नै छु यो बनकाली उद्यान क्षेत्रको अर्को क्षेत्रमा म तपाईँलाई लिएर गइरहेको छु अब यो क्षेत्रको बारेमा पनि म तपाईँलाई जानकारी गराउने नै छु निकै नै आकर्षक देखिएको छ यो क्षेत्र पनि र यतापट्टि यो मसलाको रुखहरू मैले देखिरहेको छु हेर्नुहोस् त निकै नै आकर्षक छ मनमोहक छ आनन्दमय छ यो पशुपति विकास कोषले सञ्चालन गरेको यो वनकाली उद्यान हो यो र यहाँ मैले तपाईँलाई देखिरहेको यो मसलाको रुख हो यो निकै नै आकर्षक छ यो मसलाको रुख ल म तपाईँलाई यहाँनिर यो लन्डन धुपी रहेछ यहाँ ल यो लन्डन धुपी यो पनि बनकाली क्षेत्रमा छ यतापट्टि यो मसलाको रुख क्षेत्र पनि निकै नै आकर्षक छ आदरणीय दर्शक तपाईँलाई नयाँ नयाँ ठाउँको जानकारी दिने सिलसिलामा हेर्नुहोस् त यो ए मसलाको रुख यो पनि एक खालको राम्रो वनस्पति हो र पहिले यो रुखबाट चाहिँ तपाईँको इन्डियामा यो रेलको लिक बनाउन समेत प्रयोग गरिन्थ्यो यो निकै नै दह्रो काठ प्रजाति हो र यसकै अर्को एउटा नराम्रो बेहोरा चाहिँ यसको जराहरू जमिन मुनि धेरै नै फैलिने र यसले बढी पानी लिने हुँदाखेरि अलि सुक्खाग्रस्त क्षेत्र बनाउन चाहिँ फेरि यो रुख रोपेपछि अलि बढी त्यसलाई मद्दत गर्छ अरू हिसाबले हो भने काठको हिसाबले हो यसको फिनिसिङ सुन्दरता भने राम्रो छ यो काठको यो प्रजातिको काठको म अब यही क्षेत्र हुँदै यता यो अरू अन्य क्षेत्रको समेत दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु उद्यान हो तपाईँले देखिरहनु भएको म त्रिपालो उद्यानतर्फ लागेको हो यो क्षेत्र चाहिँ त्रिपालो उद्यान हो तपाईँलाई एक स्वर मैले देखाइसकेँ यो एकदम सहरको कोलाहल तनावबाट मुक्त हुनका लागि एकैछिन भए पनि आफ्ना थकानहरू मेटाउन र प्रकृतिसँग रमाउन तपाईँहरू यो वनकाली उद्यान आउनुहोला यो पशुपति परिसरभित्रै छ पशुपति विकास कोषले सञ्चालन गरेको म अहिले वनकाली उद्यानको पनि त्रिपालो उद्यानतर्फ छु ल हेर्नुहोस् त कति आकर्षक छ यो उद्यान क्षेत्र यो माथि पनि निकै आकर्षक छ यो रमाइरहन मन लाग्ने अब साँझ पनि पर्न आँटेको छ घाम पनि डुब्न लागेको अवस्था छ अहिले चाहिँ साह्रै नै राम्रो स्थान यहाँबाट चाहिँ यो योग मार्गतर्फ जाने बाटो हो लेखेकै छ
योग मार्ग यो चाहिँ परम ब्रह्म परमेश्वर लेखिएको छ पर्यटकीय आन्तरिकता पर्यटकहरूले चाहिँ यहाँ बनेको एउटा यो झोलुङ्गे पुलमा चाहिँ तस्विर विभिन्न खालका भिडियोहरू बनिरहनु भएको छ अहिले हामी पशुपति विकास कोषद्वारा सञ्चालित पशुपति परिसरभित्रकै वनकालीमा छौँ र यतापट्टि यो पर तपाईँले देख्नुभएको चाहिँ पशुपति हो पशुपति क्षेत्र हो पछि वनकाली क्षेत्रको चाहिँ ओम लेखेको छ यसरी उद्यानमा वनकाली उद्यानभित्रको यो ढुङ्गाले चाहिँ ठ्याक्कै यो दुबो भएको ठाउँमा ओम लेखिएको छ निकै आकर्षक छ हेर्नुहोस् त यो वनकाली क्षेत्रभित्र यो झोलुङ्गे पुल आन्तरिक तथा बाह्य पर्यटकहरूलाई ध्यानमा राखेर फोटो तस्विर लिनका लागि खिच्नका लागि निर्माण गरिएको हो यहाँ विभिन्न सोसल मिडियामा अनि विभिन्न चलचित्रहरूका लागि चाहिँ कथावस्तुका लागि पनि यहाँ कलाकारहरूले पनि सुटिङ गर्ने गरेको पाइएको छ अहिले हामी पशुपति विकास कोषले सञ्चालन गरेको पशुपति नाथको मन्दिर परिसरमा रहेको यो वनकाली उद्यानमा छौँ यो उद्यानको म फेरि यता अर्को यो बगैँचा अलि बढी फुल भएको स्थानतर्फ गइरहेको छु निकै नै राम्रो बगैँचा छ यहाँ फुलै फुलको यहाँ ड्रागन फ्रुट पनि मैले देखिरहेको छु म तपाईँलाई पनि देखाउँछु ड्रागन फ्रुटको खेती पनि भएको छ यो हलवाविदको पनि मैले बिरुवा देखेँ यहाँ यो भोगटे पनि बडो मजाले फलेको रहेछ हेर्नुहोस् है त यो भोगटे यति सानो रुखमा यत्रो ठुल्ठुलो भोगटे फलाएर चाहिँ यो पनि वनकाली क्षेत्रमै तपाईँले पाउनुहुन्छ ल हेर्नुहोस् यहाँ यसरी ड्रागन खेती पनि फ्रुटको खेती पनि गरिएको रहेछ त्यही दुवै पर्छ ड्रागन फ्रुट आन्तरिक पर्यटकहरू चाहिँ टिकटक बनिरहेको अवस्थामा पनि तपाईँले देख्नुभयो क्षेत्र
यो चाहिँ आँकको रुख हो यो वनकाली क्षेत्र भित्रै छ यो आँकको रुख पनि आँक यसरी गुलेली गेटिस पनि यसरी राखेको छ यो चरा खेदाउन होला सायद अरू के छ यो गोल्डन फुलहरू यो फुलले चाहिँ तिहार आएको सङ्केत गर्छ दर्शकहरू फुल मजाले फुलेको छ सयपत्री फुल र यो गोल्डन धुपी हेर्नुहोस् त कसरी चट्ट मिलेको छ यो धुपी गोल्डन धुपी हो यो अलि अघि ठुलो भोकटे थियो यो चाहिँ अलिक सानो भोकटे रहेछ अलिक सानो भोकटे छ फुलहरू कोर्नु छ यो सन्चोको रुख यो वनकालीभित्र वनकाली उद्यानभित्रको सन्चोको रुख यो है सन्चोको रुख त्यो सँगसँगै अब यो किम्बुको रुख पनि छ यहाँ है किम्बुको रुख यो बाख्राले मजाले घाँस खान्छ पाहाडतिर चाहिँ र तराईतिर पनि खान्छ किम्बु त्यो किम्बु पाकेपछि यो यसको फल खानाको मजा बेग्लै छ मैले देख्नुभएको चाहिँ पलास हो पलासको रुख पलासको रुख पलास वनकाली क्षेत्रमा हामी घुमिरहेको छौँ अझै पनि र म तपाईँलाई अब लगभग लगभग यो क्षेत्रको बारेमा जानकारी दिइसकेको छु अब अन्य क्षेत्रको बारेमा पनि म तपाईँलाई जानकारी दिने नै छु यो कडी पत्ता रुख देखाइरहेको छु है यो कडीपत्ताको रुख यो कडीपत्ता चाहिँ भारतमा यो हरेक भोजनमा अथवा खास गरी तरकारी पकाउँदाखेरि अनिवार्य प्रयोग हुन्छ र यो एउटा मसलाको रूपमा पनि यसलाई लिने गरिएको छ र अहिले पछिल्लो समय नेपालमा पनि यो कडीपत्ताको प्रयोग चाहिँ यो भान्सामा निकै नै बढिरहेको छ र यो कडीपत्ता चाहिँ प्रयोग गरेर खाना बनाएपछि अथवा तरकारी आइटम बनाएपछि निकै नै मिठो हुन्छ खास गरी दालमा तरकारीमा र बस बढी गरी नेपालमा चाहिँ दाल र तपाईँको मासुमा प्रयोग गर्ने गरेका छन् र अब म बिस्तारै बिस्तारै अब यो वनकाली उद्यानको लगभग लगभग करिब करिब सबै क्षेत्रको तपाईँहरूलाई यो दृश्य कैद गरेर देखाउनका लागि कैद गरिसकेर म आफू पनि आफ्नो हिसाबले घुमिसकेर अब फर्कने क्रममै छु अब फर्कने योजनामा छु र तपाईँहरूले पनि यो पक्कै पनि यो भिडियो हेरेर साथ दिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु र अब म तपाईँलाई यो परिसरबाट बिस्तारै बिस्तारै म पनि बाँकी दिँदैछु बिस्तारै यो वनकाली क्षेत्रबाट ओझेलमा पर्दैछु र तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ पर्यटक स्थलहरू र घुम्ने ठाउँहरूको चाहिँ नयाँ नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु र यो भिडियो सकेसम्म धेरैमा पुर्याउनका लागि सेयर गरिदिनु होला र हाम्रो पेज लाइक गरिदिनु होला र हाम्रो युट्युब च्यानल टुरशाला पनि खोजेर सब्सक्राइब गरिदिनु होला र यति भन्दै अब यो वनकाली क्षेत्रबाट पशुपति पाशुपात क्षेत्र जो पशुपति यो हिन्दूहरूको विश्वकै हिन्दूहरूको पवित्र स्थल र प्रमुख धार्मिक स्थल पशुपति क्षेत्रभित्र रहेको यो पशुपति विकास कोषले सञ्चालन गरेको यो वनकाली उद्यानबाट म अब बिदा हुन चाहन्छु र तपाईँहरू यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गरेर धेरैभन्दा धेरै हेरेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छ हस्त धन्यवाद नमस्कार